मजाले यसरी गोड्यो भने यसरी काटेर फाल्नुपर्छ। यो चाहिँ एकदम चिप्लेको बोट भयो। यसमा चाहिँ एस्परेगसको मतलब कुरिलोको फल चाहिँ फल मतलब दाना यसरी आउँछ। योबाट बिउ आउँछ। यो छिप्यो अनि सुकेर झऱ्यो भने यहाँदेखि टुसाएर आउँछ नयाँ बिरुवाहरू। यसरी काट्नुपर्छ यो चाहिँ, नत्र भने यसरी नयाँ नयाँ दिन्छ। छिप्पेको हो नि त यो बोट त, अनि मुनि नछाटेपछि यसरी कलिलो कलिलो दिएपछि के भयो भन्दा यो बिरुवाहरूलाई ग्रो हुनु गाह्रो हुन्छ। यिनीहरूलाई योहरू अलिक 2 दिन पुरानो, यो चाहिँ हिजो रातिको निक्लेछ 2टा। यस्तोहरूलाई चाहिँ अलिकति प्रगति हुनु दिँदैन यिनीहरूले भन्ने। जम्मै भिटामिन माथि तानेपछि त पाएन नि त। अब यति चाहिँ गरिसक्यो, अब अलिकति छ अझै गर्नुपर्ने। यो सबैलाई यसरी काट्नुपर्छ। अनवान्टेड ब्रान्च भन्छ यसलाई चाहिँ। यस्तो बिग्रेको बोटहरूलाई चाहिँ टुप्पी काटिदियो। यति काटेपछि मजाले आउँछ अब हैन, दामी आउँछ। यसरी गर्नु जान्नु पर्दो रहेछ। म पनि सिक्दैछु भर्खर भर्खर हैन। यहाँ झन् कत्रो मजाले आएको छ यहाँ। त्यहाँ आएको छ। हिजो एक छाक खाइयो, अनि हिजो सकेर अब भोलि पनि खाने भइहाल्छ। यिनीहरू निक्लिन्छ कति छ त्यो। गर्नु जान्यो भने त प्रायः एक दिन छोड्दै अर्को दिन खान सकिन्छ। यो कम्ती छ नि त, धेरै भएको भए त दिनौँ खाने पनि हुने हुने। तर यो माथिको पनि ग्रो भइसकेपछि चाहिँ बेच्नलाई पनि हुन्छ, खाना त प्रशस्त एकदम धेरै हुन्छ।